कालेबुङमा 1833 एकड़ डेभलपमेन्ट एरियामा बसोबासो गर्ने मानिसहरूले पर्चापट्टा पाउने ढोका सबै बन्द भइहालेको छैन। गोरामुमो नेता मौरिस कालीकोटेको भनाइलाई मान्नु हो भने कालेबुङको डेभलपमेन्ट एरियामा बस्ने हजारौं मानिसहरू, जसमा 90% मानिसहरूको जमिनको कुनै कागजपत्र छैन, उनीहरूलाई कागजपत्र दिलाउन सकिने कुञ्जी उनीसित छ। तर त्यसको निम्ति ती एरियामा बस्ने मानिसहरू पहिला सचेत भएर अघि आउनुपर्छ, सरकारमा चाप सृष्टि गर्नुपर्नेछ अनि राजनैतिक पार्टीहरूले पनि इमानदार प्रयास गरिदिएको हुनुपर्नेछ। नमस्कार। कालेबुङको डेभलपमेन्ट एरिया जो भन्नलाई 1833 एकड़ रहेको एउटा आँकडा आएको छ डेभलपमेन्ट एरिया, र यो डेभलपमेन्ट एरियामा बसोबास गर्ने अधिकांश मानिसहरू या भनौँ 90% मानिसहरूको कागजपत्र छैन, जसलाई हामी आम भाषामा पर्चापट्टा या पर्जापट्टा भनेर हामी भन्दै आइरहेका छौँ अथवा हामी त्यसरी चिन्ने गर्छौँ या चिन्दै आइरहेका छौँ। र यो पर्जापट्टाकै सवालमा आजको तारिकमा कालेबुङको 1833 एकरमा बसोबास गर्ने यो डेभलपमेन्ट एरियामा बसोबास गर्ने मानिसहरू आज पनि एउटा अधिकांश तपाईँको कागजविहीन भएर बसिरहेको अवस्था छ। तर यो उहाँहरूलाई, ती मानिसहरूलाई कागजपत्र दिलाउने, पर्जापट्टाई भनौँ है, दिलाउने दिशामा पहल भने नभएको होइन। म तपाईँलाई 2007 लान चाहन्छु। 2007 को मध्यतिर त्यति बेला डिजेसीको समय थियो, पहाडको सत्तारूढ दल गोरामुमो रहेको थियो। त्यति बेला यो कालेबुङमा सुरु एउटा पर्जापट्टा डेभलपमेन्ट एरियाका मानिसहरूलाई पर्जापट्टा दिलाउने एउटा उद्देश्यले एउटा कमिटी बनियो, एउटा समिति बनियो, जसलाई कालेबुङ डेभलपमेन्ट एरिया पर्जापट्टा माग सेन्ट्रल कमिटी, माग कमिटी भनेर यसरी गठन गरेको थियो। यदि पुराना मानिसहरू तपाईँहरू जति पनि हुनुहुन्छ तपाईँलाई थाहा होला, कालेबुङ डेभलपमेन्ट एरिया पर्जापट्टा माग कमिटी, जसको हेडक्वार्टर नै भनौँ यसलाई सेन्ट्रल कमिटी कालेबुङमा थियो, इस्टमेन रोडमा थियो। अनि इस्टमेन रोडमा अन्य अरू कोही नभएर श्री मौरिस कालीकोटे नै यस पर्जापट्टा कमिटीको एउटा सूत्रपात उहाँबाट नै भएको थियो, सुरुवात उहाँबाट नै भएको थियो। अनि उहाँले नै यो मुहिमलाई, यो अभियानलाई अघि बढाएको कारणले गर्दाखेरि धेरै मानिस, यही तपाईँको 1833 एकरमा बस्ने एउटा सेक्सन भनौँ, यो जमिनको एउटा जुन तपाईँको क्लासिफिकेसन हुन्छ, त्यो क्लासिफिकेसन अन्तर्गत एउटा सेक्सनमा पर्ने मानिसहरूको तपाईँको पर्चापट्टाको व्यवस्था लगभग तपाईँको सम्पन्न भइसकेको थियो, उनीहरूको कागजपत्रको बन्दोबस्त भइसकेको थियो। तर त्यति बेलाको राजनैतिक उतार चढाउको कारणले गर्दाखेरि त्यो थाँतीमै रह्यो। तैपनि एक अवस्थामा एक हिसाबले हामी भन्न सक्छौँ त्यो अवस्था थियो हात्ती छिर्यो पुच्छर अड्क्योको अवस्था थियो। तर पुच्छर पनि छिर्नु नपाइकन राजनैतिक तपाईँको उतार चढाउको कारणले गर्दा त्यो त्यत्तिकै थाँतीमा रह्यो। अनि यो 1833 एकरमा बस्ने मानिसहरू अहिले पनि पर्जापट्टा या कागजपत्र विहीन नै बसिरहेका छन्। र अहिले हामी उनै मौरिस कालीकोटेसित यसबारेमा हामी डिटेलमा हामी जानकारी लिने हामी कोसिस गर्छौँ। र मौरिस हजुरलाई है, तपाईँलाई यो कार्यक्रममा तपाईँलाई स्वागत जनाउँदै है, हामीले सुन्यौँ यो कालेबुङ डेभलपमेन्ट एरिया पर्चापट्टा माग सेन्ट्रल कमिटी यो 2007 मा अस्तित्वमा थियो, माने एक्टिभ थियो, जसको एउटा उद्देश्य थियो कि यो 1833 एकरमा बसोबास गर्ने मानिसहरू जससित कागजपत्र, एउटा वैध कागजपत्र छैन, जसलाई अहिले हामी आम भाषामा पर्जापट्टा भनेर भन्छौँ, त्यो छैन, त्यो उहाँलाई दिलाउने तपाईँले कोसिस गरिरहनु भएको थियो र कोसिस धेरै माथिसम्म पुगेको पनि थियो। तर बिचमा त्यो अड्क्यो। र अब के उनीहरूलाई त्यो अभियान जुन छ, त्यो अभियानलाई फेरि पुनः बढाउन सकिन्छ सकिँदैन, र यसको अलिकति इतिहास पनि अलिकति तपाईँले बताइदिनुहोस् न। हजुर, नमस्कार। सर्वप्रथम म गोर्खा च्यानलका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। यो त कस्तो भयो भन्दाखेरि अब आइसियुमा पुगेर अब मरिसकेको कुरोलाई फेरि तपाईँले यसलाई जगाउने प्रयास
गरिदिनु भएकोमा चाहिँ म विशेष गरेर तपाईँलाई धन्यवाद दिन्छु। यो त म त सम्झेको थिएँ, यो त अब मरिसक्यो होला जस्तो भएको थियो, र पनि मेरो मनमा चाहिँ थियो यो काम चाहिँ गर्नु पायो भने कमसेकम जीवनमा एउटा केही सन्तुष्टि लिएर मान्छे त अन्तमा स्वर्गवास हुनैपर्छ। स्वर्गवास हुनुभन्दा अगाडि चाहिँ कमसेकम यो एउटा राम्रो काम चाहिँ गर्नु पाइयो भने जीवनमा एउटा सन्तुष्टिको साथ स्वर्गवास हुनु पाइन्थ्यो भन्ने चाहिँ मलाई मनमा चाहिँ लागि नै रहेको थियो। म बिचबिचमा अलिअलि साथीभाइहरूसँग कुरा चाहिँ गर्थेँ, यो गर्नु पायो भने त बडा राम्रो हुन्थ्यो भनेर। तर आज तपाईँहरूले यो एउटा जुन चाहिँ समय निकालेर यो कुरा कोट्याउने एउटा चेष्टा गर्नुभयो, यसको लागि चाहिँ म बहुतै धन्यवाद दिन्छु तपाईँहरूलाई। जनताको पक्षको र जनताको भलाइको कुरो भएकोले गर्दा। र यो पर्चा पट्टा भन्ने कुरो यो मैले 2007 भन्दा अगाडि त्यति बेसी महसुस पनि गरेको थिइनँ यसलाई मैले। हामी बसिरहेका छौँ, हाम्रै हो, हाम्रै होला अब सबै भनेर हामी अब सब कुरो जे घर बनाउनु पनि पाइरहेको थियो, जे गर्नु पाइरहेको छ। त्यसले गर्दाखेरि यहाँ हामी नै मालिक हो भन्ने खालके भइरहेको थियो। रोकटोक केही थिएन। अब यहाँ जे गर्दा पनि हुने आफ्नै जस्तो लाग्थ्यो। तर अब अचानक एउटा मोड आयो त्यो 2007 मा। अब त्यति बेलाको समय चाहिँ कस्तो थियो भन्दाखेरि अब दार्जिलिङ गोर्खा हिल काउन्सिलको यहाँ एडमिनिस्ट्रेसन चल्थ्यो। अनि बङ्गालबाट यहाँ पैसा सायद कम्ती फन्डिङ भएकोले गर्दा होला यो जति पनि म्युनिसिपालिटी एरियाको बाटोघाटोहरू चाहिँ डिजिएसीले म्युनिसिपालिटीलाई ह्यान्डओभर गरेको थियो। बाटो सबै म्युनिसिपालिटीलाई ह्यान्डओभर गरेको। तर अब म्युनिसिपालिटीकोमा पनि प्रशस्त फन्डिङ नभएको कारणले गर्दा अब सरकारले, पश्चिम बङ्गाल सरकारले फन्डिङ सायद राम्रोसँगले नगरेको हुनाले गर्दा अनि डिजिएसीबाट पनि पैसा नआएकोले गर्दा बाटोघाटोको अवस्था चाहिँ एकदमै खराब बिग्रेर चाहिँ यस्तो भएको थियो। अब गाडी चाहिँ अब भ्यान गाडी चाहिँ आधा मात्रै देख्ने खाल्टामा पस्दाखेरि चाहिँ। अनि त्यस्तो अवस्थामा चाहिँ जनता एकदमै बेसी रिसाएको थियो। चारैपट्टिको जनता, यो डेभलपमेन्ट एरियामा भनौँ, यो मङ्गलडाँडा एरिया, चन्द्रलोक एरिया, इस्माइल रोड एरिया, बरबट एरिया, मान्छेको रिस चाहिँ चरम सीमामा पुगेको थियो। अनि त्यस्ताका अब जो म्युनिसिपालिटीमा अधिकारीहरू हुनुहुन्थ्यो, अब चेयरम्यान हुनुहुन्थ्यो, अब उहाँलाई पनि साह्रै बेसी प्रेसर भएकोले गर्दा अब यो बाटो चाहिँ कसले बनाउने त, अब यो जनताको रिसलाई चाहिँ कसरी थमथमाउने त भन्ने कुरामा उहाँहरूले पनि एउटा डिसाइड गर्नुभएछ। बाटो चाहिँ यो हामी आर्मीलाई दिउँ भन्ने डिसाइड गर्नुभएछ। अनि बाटो आर्मीलाई दिउँ भन्दा चाहिँ जनता सबै खुसी भए, जनता सबै खुसी भए। तर अब म चाहिँ खुसी भएन, म चाहिँ दुःखी भएँ। फेरि बाटो चाहिँ राम्रो हुन्छ भनेर जनता खुसी, म चाहिँ दुःखी। सारा जनता एकपट्टि, म एक्लै एकपट्टि भएँ। त्यसको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ अब बाटो त आर्मीलाई दिने भयो, ठिकै छ। अब आर्मीलाई बाटो दिइसकेपछि यो डेभलपमेन्ट एरियामा जति पनि आर्मी क्यान्टोनमेन्टपट्टि जाने बाटोको वरिपरि त्यो बिचमा भएको जमिनमा 90% मान्छेको चाहिँ कागजपत्र बिन मान्छे बस्छ। अब 1963 मा पनि यो एरियाबाट लक्षेपुरै टाकटुकै मान्छे उठाएर कहाँ पुऱ्यायो अत्तो छैन। मान्छेको पुरै बिजोग भएको त्यति बेला पनि कुनै पनि राजनीतिक पार्टीले त्यसलाई छेकथुन गर्नु सकेन। 1963 भनेपछि यो इन्डिया चाइनाको युद्ध त्यो समय एक साल हो, त्यस्तो समयमा 62-63 को समयमा। अनि कुनै पोलिटिकल पार्टीले पनि त्यति बेला दरो पोलिटिकल पार्टी भनेको गोर्खाली पार्टी थियो, तर कुनै पोलिटिकल पार्टीले पनि सरकारलाई त्यो जनतालाई न्याय दिलाउनु सकेन। आफ्नो गरी खाँदै गरेको जमिन घरद्वार सबबाट उठ्नु पऱ्यो। हामी पनि त्यसको एउटा भिक्टिम हो, हाम्रो परिवार पनि हाम्रो भिक्टिम हो हामी पनि। त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ के सोचेँ भने यो आर्मीलाई दिइहालिसकेपछि बाटो त राम्रो बनिन्छ, ठिकै हो। अब तर भोलिको दिनमा चाहिँ अब माथि दिल्लीको लेभलमा सरकार टु सरकार बात मारेर म्युनिसिपालिटीको सातो बाटोदेखि नै लिएर मङ्गलडाँडा, इस्माइल रोड सबै भेगदेखि नै अब सरकारको नजरमा त यो जग्गामा चाहिँ मान्छे छैन,
सरकारको नजरमा यो जग्गामा मान्छे छैन, किनभने सरकारको नजरमा मान्छे हुनु हो भने चाहिँ सरकारकोमा चाहिँ यो जमिनमा बसोबासो गर्ने मान्छेको चाहिँ पर्चापट्टा चाहिँ हुनुपर्छ। त्यसको आधारमा मात्रै सरकारले यो जग्गामा मान्छे छ भन्ने बुझ्छ। सरकारको नजरमा त खाली देख्दैछ र त्यसले गर्दा भोलि गभर्मेन्ट लेभलमा माथि नेगोसिएट गरेर यो एरियालाई चाहिँ हामी आर्मी क्यान्टोनमेन्ट एरिया बनाउँछौँ, यहाँ बसोबासो गर्नेलाई चाहिँ हामी कतै एउटा जस्तो 63मा जसरी पाब्रिङ टारतिर मान्छेलाई पठायो त्यसरी नै हामी कुनै जङ्गलतिर कहीँ एउटा उनीहरूलाई चाहिँ कलोनी बनाएर सेटलमेन्ट गरिदिउँ भन्ने खालके सल्लाह भएको खण्डमा त्यति बेला हामीले कुन आधारमा चाहिँ सरकारलाई चाहिँ हामीले भन्ने, कसरी चाहिँ हामीले न्याय माग्ने? त्यति बेला त न्याय माग्नु अप्ठ्यारो पर्छ हामीलाई, हाम्रो हातमा त कुनै दस्तावेज छैन भन्ने मेरो सोच आयो। सोच आएपछि मैले चाहिँ त्यहाँदेखि अब त्यति बेलाको एडमिनिस्ट्रेटरहरूलाई मैले कुरा गरेँ। कुरा गर्दा निकै अब कडाकडी निकै अब हुँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ मैले अब यो एग्रिमेन्टलाई चाहिँ आर्मीसँगको जुन एग्रिमेन्ट थियो म्युनिसिपालिटीको, त्यो चाहिँ मैले एग्रिमेन्ट चाहिँ विथड्र गर्ने पोजिसनमा ल्याइ पुऱ्याएर आर्मीसँगको एग्रिमेन्ट चाहिँ विथड्र भयो। बाटो अब आर्मीलाई नदिने भयो। मैले भनेको थिएँ झोपडी नै होस् आफ्नै होस् एक दिन त दिन फर्किन्छ होला, बाटो त राम्रो बनिन्छ होला भन्ने मेरो सोच थियो। हुन त अहिले इस्मिन रोड चन्द्रलोक बाटो सबै हेऱ्यो भने सबै म्यास्टिक भएको छ, राम्रो भएको छ। त्यसले गर्दाखेरि अब त्यो दिन मैले भनेको कुरा आज पुरा भयो। बाटो आर्मीलाई गएन, बाटो हाम्रोमै बस्यो अनि बाटो राम्रो पनि भयो। र अब सारा जनता एकपट्टि, एकजना मान्छे एकपट्टि हुँदा एकजना मान्छे गल्ती हुँदैन भन्ने पनि यो कुरोले प्रमाण गर्छ। त्यसले गर्दा सारा जनता एकपट्टि भएको जनता चाहिँ सही हुन्छ भन्ने पनि त्यो पनि गलत भएर आज गएको मैले देख्दैछु। यसै कारणले गर्दा त्यति बेला त्यहाँदेखि मैले सोचेँ होइन यसको लागि त अब आर्मीसँगको एग्रिमेन्ट त म्युनिसिपालिटीले विथड्र गर्यो, राम्रो काम भयो। तर अब पर्चापट्टा त मान्छेलाई दिलाउनु पर्छ भन्ने कुरा गर्दाखेरि जब मैले सुरु गरेँ पर्चापट्टाको कुरा गर्नु, मान्छेले कुरै बुझेन। अब यहाँ तल ढेन्डुप डाँडामा मेरो 2-4जना भाइहरू छ, उनीहरूलाई भने म अलिकति मान्छेलाई कन्भिन्स गर्छु, बताउँछु, तिमीले मिटिङ राख भनेर मैले भने। माइक साइक लगाएर उनीहरूले मिटिङ एकदम बाटोमा त्यहाँ ढेन्डुप डाँडामा राखेछ। मान्छे त 6जना मात्रै छ, मान्छे छैन सुन्ने। अब मेरो कर्तव्य हो मैले मान्छेलाई बताउने, मलाई मैले शरम मानेर भएन। त्यहाँदेखि मैले त्यो मान्छे नभएको ठाउँमा भाषण गर्नु थालेँ। त्यसरी नै इस्मेन रोडमा गरेँ, छिना डाँडामा गरेँ, पौडेल डाँडामा गरेँ, चन्द्रलोकमा गरेँ, ह्याप्पी बिल्लामा गरेँ, गभर्मेन्ट हाई स्कुलमाथि रानीबन एरियातिर गरेँ। मतलब चारैपट्टि मैले मिटिङहरू गर्दै गएपछि त 2-4 दिनमा त मान्छेले यो कुरो बुझ्नु थाल्यो र महसुस गर्नु थाल्यो कुरा त सही हो भनेपछि चाहिँ एकपल्ट हामीले यसो लु अब र्याली गरौँ भन्दाखेरि 3-4 हजार मान्छे बाटोमा निस्किने भयो। त्यस्तोसम्म हाम्रोमा अब एउटा डेभलपमेन्ट भएको थियो। हामीले त्यहाँदेखि त्यस्ताका पश्चिम बङ्गालको अब ल्यान्ड रिफर्मको जो मिनिस्टर थियो, हामीले डिपुटेसन गर्नु पनि गयौँ कलकत्ता। डिपुटेसन गर्नु गइसकेपछि तुरन्तै उहाँले हप्ता दिन नबित्दै चिफ सेक्रेटरी, ल्यान्ड रिफर्म चिफ सेक्रेटरीलाई दार्जिलिङ सर्किट हाउसमा डिएलआरओ एसडिएलआरओसँग यहाँ रयत एसोसिएसनका हाम्रा एडभोकेट दाजुहरूसँग पनि हाम्रो सर्किट हाउस दार्जिलिङमा मिटिङ भयो यो विषयहरू लिएर। अनि त्यति बेला यो पनि कुरा भयो कि म अब यहाँ अब नामै लिएर भन्न चाहन्छु, त्यस बेला रयत एसोसिएसनमा जो एडभोकेटहरू हुनुहुन्थ्यो, हाम्रो सिकी कुमाई दाजुहरू हुनुहुन्थ्यो, प्रेम प्रधान दाजुहरू, सञ्जय भूषण, प्रभाकर देवन दाजुहरू हुनुहुन्थ्यो। मलाई सिकी कुमाई दाजुले यो पनि भन्नुभयो, भाइ यो पर्चापट्टाको चाहिँ तिमीले अहिले कुरा नगर, किनभने यो 6 सिड्युलभित्र पर्ने कुरा हो। यो 6 सिड्युलमा चाहिँ ल्यान्ड अटोमेटिकली यो अन्डरमा भएकोले गर्दा त्यति बेला यो सेटल भइहाल्छ, किनभने यो 6 सिड्युल 2-4 दिनमा भइहाल्छ भनेर मलाई भन्नु पनि भयो। अन्त मैले पनि हुँदैन, म त यो गर्छु अब जस्तै म गर्छु, किन मैले सुरु गरेँ। अब 6 सिड्युल कहिले हुने हो नहुने हो भन्ने कुरा गर्दाखेरि त्यो विषयमा अब हाम्रो बातचितहरू भयो, एउटा अन्डरस्ट्यान्डिङको कुराहरू पनि भयो, धेरै कुराहरू भयो। अनि हामीले काम गर्दै गयौँ। अनि जुन लेभलमा हामीले पुऱ्याएका थियौँ, कलकत्ताले हामीलाई त्यति बेला भनेको थियो हामी तपाईँहरूलाई लिज दिन्छौँ 35 इयर्सको भन्ने कुरा पनि गर्यो दार्जिलिङ को डिएलआर अफिसमा, डिस्ट्रिक्ट ल्यान्ड रिफर्म अफिसमा हाम्रो कुराहरू पनि भयो। त भन्यो हामीलाई त त्यो 35 वर्षको लिजले त हुँदैन,
हामीलाई त लिजै दिनुहुन्छ भने कमसेकम 99 इयर्सको लिज दिनुहोस् भन्ने कुराहरू हाम्रोमा कुरा चल्दै थियो गभर्मेन्टसँग। अब त्यति बेलै अब यो एउटा पोलिटिकल सिचुएसन दार्जिलिङ पहाडको अलिकति अर्कै महल बनिन थाल्यो। त्यो अर्कै महल भइसकेपछि त्यहाँदेखि चाहिँ अब यो पर्चापट्टा भन्ने अफिसलाई अब ध्वंस बनायो। मेरो घर पनि त्यति बेला जलायो, पर्चापट्टा अफिस पनि जलायो, धेरै कागजपत्र सब जल्यो। तर त्यो बिचमा चाहिँ एउटा ठुलो काम चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो डेभलपमेन्ट एरियाभित्रकै केही व्यक्तिहरूको, केही मानिसहरूको र केही जमिनको चाहिँ कागजपत्र चाहिँ 99.9% चाहिँ बनिएको छ। त्यो गभर्मेन्टको अर्डर आएको छ, एउटा गभर्मेन्टको अर्डर छ, त्यो मेरोमा छ त्यो अर्डर। त्यसले गर्दा त्यो गभर्मेन्टको जुन चाहिँ अर्डर छ त्यो अर्डरलाई चाहिँ हामीले त्यो परिस्थितिको कारणले गर्दा, त्यो समयको कारणले गर्दा जनता समक्ष हामीले त्यसलाई खुलासा गर्न पनि सकेनौँ, जनता समक्ष भन्नु पनि सकेनौँ, त्यसलाई अगाडि प्रोसेस गर्नु पनि सकेनौँ। अघि तपाईँले भन्नुभएको जस्तो हात्ती चाहिँ छिरेकै हो। अब हात्ती छिरेपछि पुच्छर छिर्दैन भन्ने त कुरै आउँदैन। तर जुन त्यति बेलाको समयमा जुन काम भएको छ त्यो कामले चाहिँ एउटा ठुलो आशाको किरण चाहिँ के बन्नेको छ भने आज दार्जिलिङ पहाडमा जतिजनाले पनि पर्चापट्टाको कुरा गर्दैछ, जसलाई पर्चापट्टाको खाँचोको महसुस गरिरहेछ, उहाँहरूको लागि चाहिँ यो चाहिँ एउटा ठुलो एउटा रेफरेन्स भनौँ, देखाउने ठाउँ भनौँ, अनि पाथ ब्रेकिङ एउटा एफर्ट भनौँ, जुन चाहिँ काम चाहिँ एउटा ठुलो पर्वत फुटाउने काम भएको छ। हुँदैन, यो सरकारी हो, यो गर्नु मिल्दैन भन्ने चाहिँ त्यो कुरोले चाहिँ तपाईँहरूको हुँदैन भनेको मुक्चबुच्चो लगाउनु चाहिँ जनताले सक्छ यो कागजले गर्दा चाहिँ। किनभने हुँदैन भन्ने कुरो चाहिँ के पनि छैन नि त। अब सिम्पल लजिकमा हामीले हेऱ्यौँ भने पनि सरकारी जमिन हो भन्यो भने अब जमिन त जम्मै सरकारकै हुन्छ नि त। जमिन भने त देशको हो, अनि देशमा भएको जमिन, देशमा भएको हर कुरोको रेखदेख कसले गर्छ? सरकारले गर्छ। अनि त्यो सरकार कसले बनाउँछ? त्यही जमिनमा बस्ने जनताले बनाउँछ। अनि त्यो जनता कुन अवस्थामा बसेको छ, कसरी बसेको छ भन्ने चाहिँ त्यसको जिम्मेवारी चाहिँ त्यो सरकारको हो। अनि एउटै देशमा एउटा ओल्लोपट्टि घरको मान्छेको चाहिँ कागजपत्र भएको मान्छे, अनि त्यही पल्लोपट्टि भएको मान्छेको चाहिँ कागजपत्र नहुने, त्यो ओल्लोपट्टि भएको मान्छेले पनि त्यही एमएलए र एमपी एउटैलाई एउटालाई भोट हालेको हुन्छ, त्यही विधानसभाको अन्डरमा बसेको हुन्छ। अनि उतापट्टिको मान्छेले पनि कागजपत्र नहुनेले पनि त्यही एमएलएलाई भोट हालेको हुन्छ, त्यही एमपीलाई भोट हालेको हुन्छ। अनि त्यही पार्षद पनि हो, त्यही काउन्सिलर पनि हो, त्यही जिल्ला पञ्चायतको मेम्बर पनि त्यही हो। तर यो दुईवटा डिफ्रेन्स चाहिँ किन यो पहाडमा चाहिँ, यो पहाडमा चाहिँ यस्तो किसिमको डिफ्रेन्स चाहिँ किन यो? अब यो त न्याय पाउनु पऱ्यो नि त, यो त न्यायको कुरा हो। एउटा मान्छेकोमा चाहिँ, ओल्लो घरको मान्छेकोमा चाहिँ कागजपत्र भएको, अनि पल्लो घरकोमा चाहिँ कागजपत्र नभएको, यो कसरी हुनसक्छ एउटा देशमा, एउटा ठाउँमा, एउटा राज्यभित्र? तपाईँको लजिक ठिक छ कि तपाईँले अघि भन्नुभयो 99.9% चाहिँ उहाँहरूको त्यो सेटलमेन्ट भइसकेको छ एउटा सम सेक्सनको। त्यो सेक्सन कुन हो र कति प्रतिशत जस्तो मानिसहरूको चाहिँ त्यस्तो भएको छ र कस्तो क्याटेगोरीको जमिन चाहिँ तपाईँको सेटलमेन्ट लगभग भइसकेको छ? अब यो चाहिँ म तपाईँहरूलाई आज चाहिँ म यसको खुलासा गर्दिनँ है। तर अब मैले यो एउटा तपाईँहरूको मार्फत मैले एउटा यो कुरोलाई फेरि जनता समक्ष भन्ने मौका पाएँ। अब जनता जो हामीसँग त्यस समय जोडिएको थियो, जसले यो कुरोलाई जिम्मेवारीपूर्वक उहाँहरूले आफ्नो कामलाई निर्वाह गर्नुभएको थियो, अगाडि बढाउनु भएको थियो, उहाँहरूलाई म एउटा निवेदन गर्छु, जनतालाई पनि म निवेदन गर्छु, तपाईँहरूलाई इच्छा, तपाईँहरूको आकाङ्क्षा यो पर्चापट्टा हुनुपर्छ भन्ने तपाईँहरूको मनमा निश्चय नै हुनुपर्छ, छ होला। र तपाईँहरूले अब यो विषयमा चासो राखेर अब मसँग सम्पर्क राख्नुभयो र फेरि पनि अब हामीले यसलाई अगाडि बढाउँ भन्ने तपाईँहरूले चाहनुहुन्छ भने म एउटा समय आइसकेपछि चाहिँ यो के हो त, कसरी हो, कसको चाहिँ भएको छ, कसको चाहिँ अर्डर निस्किएको छ, के हो भन्ने कुरोलाई म यसलाई खुलासा पक्कै नै गर्नेछु। किनभने गर्नैपर्छ, यो जनतालाई दिने कुरो हो, जनताले पाउनुपर्ने कुरो हो, हक र अधिकारको कुरो हो। मैले आज भन्दिनँ भनेर हुँदैन, भोलि त मैले भन्नैपर्छ। तर अब मेरो एउटा सबभन्दा ठुलो निवेदन चाहिँ के छ भने, जुन कुरो म यहाँबाट भन्दैछु
कुनै पनि सरकार होस्, कुनै पनि राजनीतिक दल होस्, यो कुरोलाई चाहिँ तपाईँहरूको सहयोग, तपाईँहरूको एउटा जनताप्रतिको माया चाहिँ यसमा पक्कै चाहिन्छ। म एउटै निवेदन गर्न चाहन्छु प्रत्येक राज्य सरकारलाई, केन्द्र सरकारलाई पनि भनौँ अथवा यहाँको लोकल जति पनि पोलिटिकल अर्गनाइजेसन, यहाँको लोकल जो रुलिङ गभर्मेन्ट जति पनि छ, उहाँहरूलाई पनि म यही भन्न चाहन्छु, यस विषयलाई चाहिँ हामीले अल्झो र यसमा हुँदैन रोडा लाउने काम नगरेर यसलाई कसरी हुन्छ, हुने चाहिँ यसलाई हामीले बनाउनेपट्टि जाउँ भन्ने मेरो निवेदन छ जम्मै रुलिङ पार्टीहरूलाई पनि। त्यसले गर्दा यो भइसकेको कुरो कुनै पनि लेभलमा होस्, यो भएको छ, सरकारी लेभलमा नै भएको हो, यो गभर्मेन्ट लेभलमा नै भएको हो। चाहे सानो गभर्मेन्ट होस्, चाहे ठुलो गभर्मेन्ट होस्, गभर्मेन्ट इज गभर्मेन्ट। उसको लेभलमा भइसकेपछि यो हुँदो रहेछ भन्ने एउटा प्रमाण भयो। त्यसले गर्दा कुनै पनि नहुने कुरो यस्तो केही छैन। नहुने कुरो राज्यको विधानसभामा हुन्छ, विधानसभामा नहुने लोकसभामा हुन्छ। यहाँ विधानसभाको पनि यहाँनिर हामीले त्यो जनताले विधानसभामा पनि यो जनताको दुःख सुख बुझ्नुको लागि यहाँबाट रिप्रेजेन्टेटिभ पठाएको छ, अनि लोकसभामा पनि यहाँबाट जनताको दुःख सुख बुझ्नुको लागि यहाँबाट रिप्रेजेन्टेटिभ पठाएको छ। त्यसले गर्दाखेरि हुँदैन भन्ने चाहिँ जनताले नसुनोस्, जनतालाई नसुनाइदिनुहोस्। हुन्छ भन्ने नै अब तपाईँहरूले सुनाइदिनुहुन्छ भन्ने मेरो एउटा ठुलो आशा छ। त्यसले गर्दा अब यो पालि चाहिँ पक्कै नै जनताले चाहिँ पर्चापट्टा चाहिँ पाउनै पर्छ र पाउने अधिकार छ, र ओल्लो घरकोले पर्चापट्टा पाउने, पल्लो घरकोले पर्चापट्टा नपाउने भन्ने चाहिँ यो चाहिँ एउटा एकदम इन्जस्टिस, डिसब्यालेन्स, अनब्यालेन्स खालके जुन चाहिँ एउटा देखिँदैछ दार्जिलिङ पहाडको यो म्याटर, यो ल्यान्ड विषय लिएर, यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सल्भ गरिदियोस्, ताकि अब हाम्रो पनि जे सहयोग चाहिन्छ हामी सहयोग गर्छौँ। कमसेकम अघि नै मैले सुरु भने जनताको कुनै न कुनै एउटा राम्रो भलो काम हुनु सक्यो दार्जिलिङ पहाडको लागि। आजको दिनमा चाहिँ गोर्खाल्यान्डभन्दा पनि बेसी चाहिँ इन्डिभिजुअल लेभलमा सोध्यो भने चाहिँ उनीहरूले पर्चापट्टा चाहिँ पहिला माग्छ। त्यसले गर्दा यो चाहिँ अब सरकारलाई पनि म यस च्यानलको मार्फत निवेदन गर्छु, जति पनि लोकल रुलिङ गभर्मेन्टहरू छ उहाँहरूलाई पनि, अधिकारीहरूलाई पनि म निवेदन गर्छु, यसलाई पोलिटिकलाइज नगरेर चाहिँ यो दार्जिलिङ पहाडको जनताको भलोको लागि धर्म सम्झेर काम गरिदिने भन्ने एउटा निवेदन चाहिँ म। ठिकै छ, तपाईँले बताउनु भयो अब छेउछेउ तपाईँले पुर्याउनु भयो, तर पनि त्यो चिज चाहिँ के हो तपाईँले अघि भन्नुभयो, यो सन्दर्भ या रेफरेन्स त्यो एउटा हुन्छ, किनभने इम्पोसिबललाई पनि पोसिबल बनाउने यो एउटा रेफरेन्स हो भन्नुहुनेछ। माने त्यो त्यो जुन उपलब्धि या पर्चापट्टा हासिल गर्ने माध्यम चाहिँ के हो? यो प्रशासनिक हुनसक्छ या त यसको निम्ति लिगल्ली जानुपर्छ, कोर्ट कचहरीको सहायता लिनुपर्छ? यो कोर्ट कचहरीको सहायता लिएर जाने कुरो पनि यसमा आउँदैन। यो चाहिँ सरकारको लेभलमा, सरकारको इच्छा शक्ति, प्रशासनिक लेभलमा, प्रशासनिक यो सरकारको मतलब गभर्मेन्टको लेभलको कुरा हो। गभर्मेन्टले चाह्यो भने मैले जुन कागजको मार्फत जनतालाई त्यो 99.9% पर्चापट्टाको काम निप्टाइदिएको छु, त्यो सानोतिनो गभर्मेन्टको अर्डर हो। त्यसले गर्दाखेरि सानो गभर्मेन्टले गर्नु सक्छ भने ठुलो गभर्मेन्टले पनि गर्नु सक्छ। अनि यही भारतभित्र भएको फेडरल सिस्टमको सरकार हो यो। त यसमा चाहिने त अब हेर्नुहोस्, आवश्यकता त गभर्मेन्टलाई होइन, आजको दिनमा जो यो बसोबासो गरिरहेका छन् उनीहरूलाई, ती मानिसहरूलाई चाहिएको होइन। त्यस कारणले गर्दाखेरि अब आमाले पनि दुध त्यति बेला मात्रै दिन्छ अरे नानीलाई, जब नानी चाहिँ रुन्छ होइन। त भनेपछि यी मानिसहरू पहिला त जसलाई चाहिएको छ उनीहरू अगाडि आउनु पर्यो होइन। त अगाडि आउनुको निम्ति फोरम, एउटा कुनै मञ्च त हुनु पर्यो, या त भिडमा त आएर त भएन, त्यसको एउटा अगुवाई सिस्टम हुनु पर्यो, एउटा माने उसलाई एउटा नेतृत्व माने दिनु पर्यो। त यो नेतृत्व दिने या अगुवा जुन छ त्यो फोरम तपाईँ के देख्नुहुन्छ, कुन देख्नुहुन्छ? या सरकारी तहमा सत्तारूढ दल देख्नुहुन्छ, या त कुनै पनि राजनैतिक पार्टी देख्नुहुन्छ, या सङ्घ सङ्गठन देख्नुहुन्छ? ती मानिसहरूले म सिधा तपाईँलाई माने सोध्न चाहन्छु, यो 1833 ऐकरमा बसोबास गर्ने मानिसहरूले चाहिँ अब त्यो आफ्नो जमिनलाई पर्चापट्टा दिलाउनको निम्ति उनीहरूले चाहिँ कसो गर्नुपर्ने, कहाँ जानुपर्ने, या
सिधा मनोज कालीकोटेमा आउनुपर्ने हो? अब जमिन दिने अथोरिटी त अब म होइन। अब म चाहिँ हो जमिनको कागजपत्र चाहिने व्यक्ति। अब म जस्तो जमिनको कागजपत्र चाहिने व्यक्ति 1833 ऐकाभरि बसेको छ। त्यसले गर्दाखेरि अघि तपाईँले भने जस्तो नानी रोएपछि मात्रै आमाले पनि दुध खुवाउँछ भने जस्तै अब धेरै दिनदेखि यो कुरोलाई एउटा राजनीतिक कुरोले यसलाई ओभरसेडो भनौँ, यसलाई छोपेको थियो। अब यो तपाईँको गोर्खा च्यानलको मार्फत जुन कुरो यो जनतामा तपाईँले फेरि यसलाई जगाउनु भयो, मरेको बिरुवालाई फेरि पानी हालेर यसको पौला अब आउने तपाईँले परिश्रम गर्नुभयो। यो च्यानल मार्फत अब जनताले हेरेर अब माध्यम चाहिँ के भन्दाखेरि अब हाम्रोमा अलरेडी यसको जुन चाहिँ एउटा प्रोसेस गर्दै गरेको, सञ्चालन गर्दै गरेको हाम्रो जुन चाहिँ एउटा कमिटी छ, त्यो कमिटी त अहिले छैन। तर त्यो कमिटी हामीले डिजल पनि गरेनौँ, किनभने त्यति बेला परिस्थिति यस्तो थियो कि डिजल गर्ने टाइम पनि नपाउने थियो, डिजल गर्ने टाइम पनि थिएन त्यति बेला। अनि त्यसले गर्दा यो कमिटी डिजल पनि भएको छैन। त्यसले गर्दा जो यो कमिटीसँग त्यति बेला जोडिएको थियो, अनि जोडिएको व्यक्तिहरू ले चासो लिएर जनताको अब त्यति बेला जसले एउटा लिडरसिप गर्नुभएको थियो, उहाँहरूले फेरि पनि आएर यो कामलाई अगाडि बढाउनुको लागि, सरसल्लाह गर्नुको लागि चाहिँ अब सायद हामी नै बसेको चाहिँ बेटर होला। किनभने स्टेप बाई स्टेप हामीले कहाँ कहाँ कसरी गरेको छ त्यो हामीलाई थाहा छ। अनि एउटाले गर्दै गरेको काम फेरि अर्कोले बिचमा आएर सुरु गर्दा त्यो कामको फिनिसिङ ठिक नहोला पनि, फेरि उद्देश्य पनि अर्कै के होला। त्यसले गर्दाखेरि अब यो पर्चा पट्टा भन्ने अब जुन चाहिँ शब्द अब जुन चाहिँ एउटा छ, यसको पनि त एउटा मिनिङ छ। किनभने अब पर्चा पट्टा दुईवटा शब्द छ। अब पट्टा अगाडि राख्दा पनि हुने थियो, पर्चै अगाडि किन आयो त? दर्शक पनि म यसैमा आउन चाहन्छु। यो पर्चा पट्टा या पर्चा पट्टा अथवा पट्टा पर्चा या पट्टा पर्चा, यो शब्दको कुरा पनि म तपाईँको समक्ष अलिकति आफ्नो टिप्पणी पनि राख्न चाहन्छु। किनभने यो पर्चा पट्टा आजको तारिकमा हरेक राजनैतिक पार्टीहरूको एउटा तपाईँको के भने अत्यन्तै लोकप्रिय तपाईँको के भनौँ शब्द हो यो पर्चा पट्टा। अनि हरेक राजनैतिक पार्टी सङ्घ सङ्गठनको पनि यो एउटा मुद्दा, अहम एउटा मुद्दा पनि हो। चाहे त्यो डिआई फन्ड अनि डेभलपमेन्ट एरियाको कुरा होस्, या त वनबस्तीको कुरा होस्, या कमान बस्तीको कुरा होस्, या पर्चापट्टाको कुरा पहाडको एउटा ज्वलन्त एउटा समस्या हो। तर अब यो पर्चापट्टाको जहाँसँग कुरा गर्दाखेरि सर्वप्रथम अहिले मलाई थाहा लागे अनुसार 2007मा जब यो कालेबुङको डेभलपमेन्ट एरियामा बसोबासो गर्ने मानिसहरूलाई तपाईँको उनीहरूलाई कागजपत्र दिलाउने जब एउटा सोच आयो, जस्तै अहिले मनोज कालीकोटेज्यूले भन्नुभएको जस्तो उहाँहरूलाई मानिसहरूलाई एउटा तपाईँको कागजपत्र दिने जुन एउटा विचार आइसकेपछि अब यसको निम्ति नै एउटा फोरम बनाएर अगाडि बढ्नुपर्छ भन्ने आयो है, एउटा आवश्यकता त्यस्तो भइसकेपछि तपाईँले यसको निम्ति चाहिँ के गर्नुपर्ने। अब यहाँ दुईवटा शब्द त्यहाँदेखि उहाँले ल्याउनु भयो डिक्सनरीबाट है, शब्दकोशबाट, एउटा पर्चा, अर्को तपाईँको पट्टा। अब पट्टा एक हिसाबले अस्थायी डकुमेन्ट दस्तावेज हामी भन्न सक्छौँ, या त टेम्पोररी एउटा माने के भन्नु डकुमेन्ट हामी भन्न सक्छौँ। भनेदेखिको पर्चा या पर्जा वाट जे पनि भन्न सक्नुहुन्छ, जुन त्यो हो पक्का कागजपत्र दस्तावेज हामी त्यसरी हामी लिन्छौँ। यो दुईटैकै कम्बिनेसनलाई मिलाएर यो तपाईँको पर्चापट्टा या पर्चापट्टाको एउटा जन्म भएको। अनि त्यो जन्म गराउने त्यो पर्चाको दुईटै शब्दलाई मिलाएर पर्चापट्टा भनेर एउटा जनजीव्रमा ल्याउने व्यक्ति पनि श्री मौरिस कालीकोटे हुन्। र यो पर्चापट्टाकै कुरा तपाईँले गर्नु हुँदै थियो है। यो यदि मैले गलत बोलिनँ भनेदेखिको पट्टा केही टेम्पोररी डकुमेन्ट हो, पर्चा जुन छ त्यो यो पक्का डकुमेन्ट हो। यो चाहिँ अब ल्यान्ड रिफर्ममा अब कालिम्पोङमा मैले जानेको हिसाबले चाहिँ पट्टा चाहिँ त्यसलाई भन्छ जो चाहिँ अब टेम्परेरी मतलब अलिकति मतलब कमजोर खालके, अलिक विक खालके, अलिकति जस्तो सरकारी 1 रुपियाँ खजाना तिरेर जसलाई ल्यान्ड एलोटमेन्ट गर्छ तिनीहरूलाई चाहिँ त्यो पट्टा भन्दो रहेछ। रिफर्मको त्यो अब कागज हुन्छ,
पक्का कागज रेजिस्ट्रेसन भइसकेपछि जुन चाहिँ पक्का कागज ल्यान्ड रिफर्म दिन्छ त्यसलाई चाहिँ पर्चा भन्दो रहेछ। अन्त हामीले अब यो संस्था खोल्नुभन्दा अगाडि यसको नाम त राख्नु पर्यो। नाम पनि अलिकति मान्छेको जिब्रोमा फ्याट्ट आइहाल्ने भन्न पनि मजा लाग्ने खालको हुनु पर्यो। अन्तखेरि हामीले यसो सोच्दा चाहिँ पट्टालाई अगाडि राखौँ कि पर्चालाई अगाडि राखौँ, किन पट्टा चाहिँ मान्छे मुखमा बेसी थियो पहिलादेखि नै। मान्छे मुखमा चाहिँ पट्टा बेसी, पर्चा भन्ने कुरो मान्छेको मुखमा कम्ती नै मान्छेले गर्थ्यो। पट्टा भन्ने चाहिँ के भन्दा चाहिँ हाम्रो चाहिँ जङ्गलतिर दाउरापात गर्दाखेरि पनि चपरासीले पट्टा दिन्थ्यो, दाउराहरू काट्दा पनि। त्यसले गर्दा हाम्रो मान्छेलाई प्रायः मुखमा चाहिँ पट्टै भन्ने मात्रै आउँथ्यो। अनि त्यो चपरासीले दिएको पट्टा चाहिँ टेम्पोरेरी हो, त्यो महिना दिनको लागि 10 दिनको लागि पट्टा दिन्थ्यो त्यसरी। अन्त अब यो ल्यान्ड रिफर्ममा चाहिँ पर्चा भन्ने अहिले पनि छ। पर्चा भनेपछि पक्का पर्चा छ के त भनेपछि चाहिँ त्यो चाहिँ पक्का कागज सोधेको। त्यसले गर्दा हामीले चाहिँ पर्चा पट्टा भनेर हामीले नाम राख्यौँ। अनि धेरै पछि मान्छेले त्यसलाई भन्नु पनि धेरै त्यसलाई अलिकति गल्ती पनि भन्दै गयो। कतिजनाले पूर्जा पुट्टा भन्थ्यो, कसैले के भन्थ्यो। तर अहिले चाहिँ अलिकति ठिकसँगले पर्चा पट्टा भन्नु थालेछ। र पर्चा पट्टा भन्ने हामीले यो शब्द चाहिँ जन्माएको त होइन, तर यसको कम्बिनेसन जस्तो अब सिमेन्ट पनि छ, इँटा पनि छ, बलुवा पनि छ। तर अब त्यसलाई जोडेर एउटा कङ्क्रिट केही चिज बनाउनुको लागि भने जस्तै पर्चाको शब्द पनि डिक्सनरीमा थियो, पट्टाको पनि थियो, सबै थियो। तर त्यसलाई मिलाएर अलिकति लोकप्रिय हुने खालके त्यो त्यति बेला हामीले यो तरिकाले अटोमेटिकली भयो। यसलाई हामीले एक प्रकारले हामी भन्न सक्छौँ माने पोलिटिकल हिसाबले भन्दाखेरि अब गोर्खा भन्ने शब्द पनि छ, ल्यान्ड भन्ने शब्द पनि छ। त्यो दुईटालाई जोडेर गोर्खाल्यान्ड भन्ने शब्द एउटा जन्मियो होइन, माने आयो भन्दाखेरि मजा मिठो रसदाना खाएको जस्तो। त्यस्तै प्रकारको पर्चापट्टा जे होस् दर्शकबिन, पर्चापट्टा आजको दिनमा तपाईँको साह्रै सबैभन्दा भनौँ न अघि जस्तै मौरिस कालीकोटेजीले भन्नुभयो आजको दिनमा सबलाई गोर्खाल्यान्ड चाहिएको छ। तर इन्डिभिजुअल लेभलमा यदि सोध्यो भनेदेखिको पहिला त उनलाई घर घडेरिन चाहिन्छ, जसको निम्ति सरकारी दस्तावेज माने उनलाई चाहिन्छ, जुन दस्तावेजलाई आजको भाषामा पर्चापट्टा हामी भनिन्छौँ भन्छौँ र त्यसरी हामी जान्दछौँ। र मौरिस यसैमा अलिकति मैले तपाईँलाई एउटा कुरो बिचमा एउटा तपाईँको कमिटी पनि आयो। अघि तपाईँले भन्नुभयो सिके कुमाई सरहरू हुनुहुन्थ्यो है, त्यही उहाँहरूकै एउटा पहलमा है बिचमा तपाईँको डिआई फन्ड अनि डेभलपमेन्ट एरिया यो पर्चापट्टा कमिटी यो बिचमा पनि यो आएको थियो। किनकि उहाँहरूको जुन जमिन छ त्यो जमिनको बिचमा ट्याक्सलाई लिएर ट्याक्स अलिक बढाएको कुरालाई लिएर उहाँहरूको एउटा माने गुनासो आएको थियो। फेरि उहाँहरूलाई फेरि एउटा रैयतमा हाल्नुपर्ने यस्तो कुराहरू पनि डेभलपमेन्ट माने त्यो कुरो डेभलप भएर आएको थियो, बिचमा आएको थियो। निकै भयो है, यसमा डेलिगेसन दिने कामहरू पनि भयो, जिटिएमा दिने काम पनि भयो, जिटिएको पद अधिकारीहरूले कलकत्ता पुर्याउने कामहरू पनि भयो। यो कुरो र यो तपाईँले उठाउनु भएको कुरो यो के डिफरेन्स छ? अलिकति एउटै हो कि अलग अलग हो? यो डिफ्रेन्ट हो, यो अलग अलगै हो। यो फेरि जुन चाहिँ यहाँ कुमाई सरहरूले जुन चाहिँ गर्नु हुँदै गरेको पहल चाहिँ यो हाम्रोभन्दा चाहिँ अगाडिको हो। उहाँहरूको चाहिँ जुन चाहिँ छ त्यो चाहिँ मालिक वर्गको जमिनको मालिक वर्गको विषय छ यसमा। हाम्रोमा चाहिँ जमिनको मालिकाना हकै नभएको र मालिकाना हक हुनुपर्छ भन्ने विषय छ। तपाईँको ल्यान्डलेसहरूको हाम्रोमा चाहिँ ल्यान्डलेसहरूको कुरा आउँछ। यहाँ चाहिँ अब रैयत एसोसिएसन भन्ने चाहिँ धेरै अगाडिकै हो। त्यसले रैयत एसोसिएसनको चाहिँ उहाँहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ जो ल्यान्ड अनरहरू छ उनीहरूलाई चाहिँ पक्का रैयत बनाउनुपर्छ, पक्का ओरिजिनल मालिक बनाउनुपर्छ भन्ने उहाँहरूको भनाइ हो। र त्यसमा उहाँहरूले धेरै काम गर्नुहुँदैछ र धेरै कोसिस पनि गर्नुहुँदैछ। अहिले पनि बाकाइदा पुरा कोसिस गर्नुहुँदैछ। कालिम्पोङ, दार्जिलिङ, विशेष गरी कालिम्पोङको जमिन यो डिआई फन्ड र डेभलपमेन्ट भन्नेहरू एकदमै कन्ट्रोभर्सी छ यहाँनिर। र सरकारले चाहेको खण्डमा यसमा कुनै ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। सरकार त हो, हाउसमा पास गर्नु त, हाउसमा सरकारले पास गऱ्यो भने जे पनि पास हुन्छ। इच्छा चाहिँ हुनु पर्यो, के पास हुँदैन। आज केन्द्र सरकारले काश्मीरको धारा उडाइदियो 370। अब त्यस्तो कामहरू गर्नु सक्छ भने सरकारले चाह्यो भने जे पनि गर्नु सक्छ। त्यसले गर्दा दार्जिलिङ पहाडको जनतालाई सरकारले कलकत्ताको विधानसभाले माया गरिदियो भने चाहिँ यो चाहिँ एकैछिनको कुरा हो।
कलकत्ताको विधानसभाले माया गरेन भने चाहिँ अब यो यसरी टङ्गिँदै जान्छ। तर एउटा चाहिँ प्रुफ हुन्छ, यदि हाम्रो आफ्नै सरकार हो, मैले भन्नु खोजेको हाम्रो आफ्नै सरकारहरू हुँदो हो भने चाहिँ मैले जुन चाहिँ काम गर्नु सकेको छु, जुन कुरो मैले अघि भने सर्टन ल्यान्ड सर्टन मान्छेको जुन काम फत्ते भयो, भोलि त्यसको लागि अब्जेक्सन आउला, मलाई थाहा छ अब्जेक्सन आउनु पनि सक्छ, यो इलिगल भयो भन्नु पनि सक्ला, जे पनि भन्नु सक्ला। तर त्यो एउटा सरकार हो, त्यो सरकारको इच्छा शक्तिले ओके भनिदियो नि त, लु तिमीलाई दिए जमिन भन्यो नि त, सरकार हो नि त, सक्छ नि सरकारले। त्यस्तै सरकार देशमा राज्यमा छ, सेन्ट्रलमा छ। अन्त जनताको लागि चाह्यो भने के सक्दैन, एभ्रिथिङ इज पोसिबल। तर इच्छै मात्रै हो नि त। यहाँको मान्छेलाई चाहिँ ल्यान्डलेसै बनाएर, इमिग्रेन्टै बनाएर अब राख्ने, विदेशी नै बनाएर राख्ने सोच हो भने त अब यत्तिकै हो। अब हामी कराइबस्छौँ, हामीलाई देऊ भनिबस्छौँ, अब दिने मान्छेले दिँदैन। ठिक छ, तपाईँले भन्नुभयो। अहिले पनि तपाईँले त्यो पिटारा जुन छ रहस्य छ है, त्यो तपाईँले अहिले पनि बताउनु भएको छैन। त्यो सन्दर्भ, त्यो रेफरेन्स के हो, त्यो अब त्यसको कडी के हो, त्यो अहिले पनि तपाईँले बताउनु भएको छैन। तपाईँले अघि भन्नुभयो, यति त भन्नुभयो, तपाईँको यो लिगल्ली जानु परेन, प्रशासनिक रूपले नै हुने कुरा हो है। र अहिले तपाईँले भन्नुहुन्छ यदि सरकारले चाह्यो भनेदेखिको इच्छा शक्ति हो है, दियो भनेदेखिको दिए है, यो माने सरकारको इच्छा शक्तिमाथि पनि निर्भर छ भन्ने कुरो छ। ठिक छ, तर पनि अहिलेसम्म त त्यस्तो खतरा त केही आइलागेको छैन है। 1833 एकरमा बस्ने मानिसहरू भलै जमिन कागजपत्र नहोला, तर अहिले आनन्दले बसिरहेका छन्, उनीहरूलाई कुनै आपद विपद लागेको छैन। त यदि तपाईँले जुन एउटा भविष्यलाई लिएर है तपाईँले एउटा खतरा देख्नुहुन्छ कुनै पनि समय, यदि सरकारकै पनि है, सरकार पनि यहाँ स्टेप बाई स्टेप सरकार छ, एउटा हाम्रो लोकल सरकार छ, त्यसपछि राज्य सरकार छ, केन्द्र सरकार छ है, तपाईँको खापै खाप सरकार छ। कुनै पनि सरकारको यदि टाउको घुम्यो है, या त कुनै पनि सरकारको तपाईँको एउटा माने नयाँ विचार आयो, या भनौँ तपाईँको साथमा तपाईँको सेन्ट्रल गभर्मेन्ट भनेर चाहिँ मैले यो भन्न चाहेको, किनभने हामी आर्मी क्यान्टोनमेन्ट एरियामै हामी बस्छौँ, आर्मीको जुन छाउनी छ है, सेनाको छाउनीकै वरिपरि हामी बस्छौँ, यो एरियाहरू पर्छ। त्यस कारणले गर्दाखेरि भारत सरकारले या त राज्य सरकारले यदि भोलिको दिनमा है यो जमिनमाथि है कुनै एउटा नयाँ एउटा परिकल्पना लिएर आयो भनेदेखिको, अघि तपाईँले भनेपछि यो जमिन त सरकारको नजरमा त खाली छ होइन, त खाली जमिनमा उनीहरूले केही गर्नु चाह्यो भनेदेखिको अहिले जो मानिसहरू छ उनीहरू हट्नु पर्यो। त हाम्रो मानिसहरू जसले 1833 एकरमा बसेका जो मानिसहरू छन्, अब उनीहरूलाई खतरा चाहिँ कताबाट तपाईँ महसुस गर्नुहुन्छ? राज्य सरकारबाट, या भारत सरकार, या त भारतीय सेनाबाट, या कताबाट चाहिँ खतरा महसुस गर्नुहुन्छ भविष्यमा? हेर्नुहोस्, अब यसमा के छ भने तपाईँको नि एउटा कुरो त यो देशको नागरिक, यो देशको जनता, मैले अघि नै भनिहालेँ, त्यही विधानसभामा त्यो विधायक पठाउँछ त्यो जनताले, त्यही लोकसभामा अब एमपी पठाउँछ त्यो जनताले। ओल्लो घरको मान्छे चाहिँ स्वाभिमानसँग म त जमिनको मालिक हो भनेर स्वाभिमानसँग घमण्डसँग बस्छ, अनि पल्लोपट्टिको मान्छे चाहिँ ऊ स्वाभिमानहीन, उसको स्वाभिमानै छैन, मेरोमा जमिनको कागजपत्र छैन, सुकुम्बासी जस्तो। अब त्यस्तो किसिमको एउटै कान्लामा बस्ने मान्छेको पनि, माथिल्लो कान्ला र मुनिल्लो कान्लामा बस्ने मान्छेको पनि त्यस्तो किसिमको आफू जहिले पनि इन्फिरियर कम्प्लेक्स लिएर, आफू निज भएर, आफू हेपिएर दोस्रो दर्जाको नागरिक भएर बस्नु यही ठाउँमा, त्यही जग्गामा। अब भने त्यही एमएलएलाई उसले पनि भोट हाल्छ, त्यही एमएलएलाई अर्कोले पनि भोट हाल्छ भनेपछि एउटै स्टाटस, एउटै इज्जतमा पाउनु पऱ्यो नि त उसले। अनि हो त्यो चाहिँ सर्वप्रथम मान्छेको चाहिँ, अब मान्छे बाँच्दा चाहिँ शिर खडा गरेर बाँच्नु हो नि त। स्वतन्त्र भारतमा आज स्वाधीन भइसकेपछि पनि ऊ चाहिँ आज पनि पराधीन जस्तै, ऊ स्वाधीन छैन नि त। ऊ अघि तपाईँले भने जस्तै ऊ चाहिँ 2 नम्बरी नागरिक जस्तो भएर कागजपत्र नभइकन बस्नु भनेपछि चाहिँ सबभन्दा ठुलो ह्युमिलेसन। उसको नानी बाल बच्चा अहिलेको मोडर्न एजमा, यो कम्प्युटर एजमा, इन्टरनेटको जमानामा उसको नानीहरू पनि
त्यसरी सेकेन्ड ग्रेडको भएर बस्नुपर्ने एउटा ह्युमिलेसनमा बस्नुपर्ने जुन चाहिँ एउटा उसको साइकोलोजिकली ऊ चाहिँ जहिले पनि डिप्राइभ भएर बस्नुपर्ने सेकेन्ड क्लास सिटिजन जस्तो भएर अन्त यो पनि बहुत ठुलो इम्पोर्टेन्ट कुरो हो। यो चाहिँ एउटा भइगयो, ठिकै छ। र पनि त अहिले कुनै पनि आँच या आपत आइलागिहालेको छैन है। त्यस कारणले गर्दाखेरि खतरा के हुनसक्छ भोलिको दिनमा सेन्ट्रल गभर्मेन्टबाट हुनसक्छ या त राज्य सरकारबाट हुनसक्छ, यसलाई तपाईँको के देख्नुहुन्छ? आज हेर्नुहोस्, पारी बाख्राकोटबाट बाटो हाइवे बनिँदैछ। त्यो हाइवेको छेउसम्म जति पनि कागजपत्र भएको मान्छेको जुन चाहिँ उहाँहरूको एउटा इज्जत छ, रेस्पेक्ट छ, उहाँहरूलाई जुन तरिकाले बाटोको छेउदेखि उहाँहरूलाई सिफ्टिङ गर्दैछ, एक एकवटा घरले 25 लाख 50 लाख करोड रुपियाँ पाइरहेको छ। अब कागजपत्रको भ्यालु हो नि त, जमिनको भ्यालु हो नि त त्यो। त्यसो गर्दा उसले त्यहाँबाट सरकारलाई चाहियो, खण्डमा सरकारलाई बाटो चाहियो, अनि उसले त्यो जग्गाबाट उसले सर्दाखेरि पनि उसलाई कुनै किसिमको असुविधा नै भएन। घरसर बनेर प्रशस्त भएर पनि 5 माउ गाई किन्नु पनि पुग्यो र पनि पैसा फिक्स डिपोजिट हाल्नु पनि पुग्यो। अन्त यही हो अब देशमा नागरिकको सेक्युरिटी भनेको चाहिँ ढुक्क हुनु पऱ्यो नि त। मलाई बिमार हुँदाखेरि चाहिँ सरकारले हेरिहाल्छ, त्यो ढुक्क हो। त्यस्तो किसिमको ढुक्कहरू हुनु पऱ्यो नि। त त्यो ढुक्क त अब हामीलाई छैन। सरकारी ट्रिटमेन्ट पाउँछु भन्ने ढुक्क त छैन। अपरेसन गर्नु पऱ्यो भने अब आफ्नै गोजीको पैसा लिएर तिर्नु पऱ्यो। ओपिडीमा अलिकति ज्वरो सर्दी गर्दा पाउला, तर त्यो त छैन। अब आफू बसेको घर घडीको पनि भोलिको दिनमा कति हाम्रो बाउ बाजे मरेर गयो, मेरो नाति छोराछोरीको चाहिँ के हुन्छ होला भोलि, कागजपत्र छैन भनेर त्यही ढुकढुकी लिएरै मरेर गयो। अब त्यो सबै कुरो बुझिसकेपछि अब हामीले हाम्रो आउने जेनेरेसनको सेक्युरिटी, उनीहरूको प्रोटेक्सनको लागि त्यो गरिदिने जिम्मेवारी चाहिँ हाम्रो हो। अनि अहिले जो राजनीतिक चेयरमा बसेको छ, जो रुलिङमा छ, अनि उहाँहरूको पनि कर्तव्य हो उहाँहरूको पोलिटिक्स मात्रै नहेरेर उहाँहरूको एज अ गार्जेन, एज अ प्यारेन्ट उहाँहरूले पनि जनतालाई आफ्नो छोराछोरी सम्झेर भोलिको दिनमा उनीहरूलाई प्रोटेक्सन चाहिन्छ भन्ने सम्झेर चाहिँ यो काम चाहिँ गरिदिनुपर्छ भन्ने चाहिँ अब मेरो एउटा मेन उद्देश्य विचार। राइट, हुन्छ। प्रायः तपाईँको कुरा हामी बुझ्यौँ। दर्शकबिन 1800 यो तपाईँको कालेबुङ वरिपरिमा डेभलपमेन्ट एरिया 1833 आइकरमा बसोबास गर्ने मानिसहरूको तपाईँको कागजपत्र या भनौँ अघि हिसाबले भन्दाखेरि पर्जापट्टा आजको तारिकमा छैन। तर 2007 जब मौरिस कालीकोटे या भनौँ उहाँको पार्टी गोरामुमो पार्टी त्यति बेला सत्तामा थियो, डिजिएससी त्यति बेला फङ्सनमा थियो, त्यति बेला उहाँहरूको पहलमा एउटा सङ्गठन पनि उहाँले गठन गर्नुभएको थियो। कालेबुङ डेभलपमेन्ट एरिया पर्जापट्टा माग सेन्ट्रल कमिटी भनेर गठन पनि उहाँले गर्नुभएको थियो र पहल गरेर धेरै माथिसम्म पुर्याएको, सरकारको कानसम्म पुर्याएको। अनि सरकारले तपाईँको त्यही यो 1833 आइकरभित्रै पर्ने एउटा सेक्सनका मानिसहरूलाई भने 99.9% भने 99.9% उहाँहरूको कागजपत्रको सेटलमेन्ट पनि अब भइसकेको उहाँले बताउनु भएको छ या दाबी गर्नुभएको छ। तर त्यो कुन हो, कुन क्याटेगोरीको जमिन हो, के हो, त्यो उहाँले बताउनु भएको छैन। र उहाँले भनेअनुसार ती मानिसहरूलाई यो 1833 आइकरमा बस्ने मानिसहरूलाई यदि न्याय दिलाउनु हो भनेदेखिको उहाँहरूलाई पर्जापट्टा, उहाँलाई कागजपत्र, त्यो पक्का कागजपत्र दिलाउनुपर्छ भन्ने कुरो उहाँले बताउनु भएको छ। अनि त्यसको निम्ति उहाँहरूले जुन एउटा तलैबाट एउटा बिट मार्दै आएको थियो, किनभने 2007देखिको तपाईँको जुन राजनैतिक उतार चढाउ आयो त्यसको कारणले गर्दाखेरि मात्र त्यो एउटा बाधित भयो। नत्र भनेदेखिको सम्भवतः अहिलेसम्ममा यो 1833 आइकरमा बस्ने मानिसहरूले सम्भवतः आफ्नो पर्जापट्टा पनि पाइसक्ने थिए अनि एउटा ढुक्कको जिन्दगी उहाँले अहिले बिताइरहनु पाउने थिए। तर त्यो हुन सकेको छैन भनेर पनि तपाईँको सम्पूर्ण दरवाजाहरू बन्द भने भएको छैन।
उहाँको भनाइमा त्यो कतिपय त्यो अघि मैले भनिहालेँ त्यो एउटा सेक्सनको जुन जमिन छ एउटा वर्गको जुन जमिन छ त्यो जमिनलाई लिएर सरकारले एक हिसाबले हात काटेर दिइसकेको छ। त्यसलाई एउटा उहाँले रेफरेन्सको रूपमा हामी लिन सक्छौँ र यो तपाईँको यसको निम्ति मामला मुद्दा पनि हाल्नु पर्दैन, यो सरकारले नै दिएको कुरा हो। त्यो त्यसलाई हामी एउटा रेफरेन्सको रूपमा तपाईँको अगाडि ल्याएर प्रशासनिक रूपले हामीले पहल गऱ्यौँ भने निको। अनि सरकारले पनि राज्य सरकारको कुरा यहाँ हुँदैछ, राज्य सरकारले पनि यदि खुला हृदय गरेको खण्डमा यी 1833 ऐकरमा बस्ने जति पनि मानिसहरू छन् उनीहरूले पर्जापट्टा पाउने प्रशस्त सम्भावना छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तर अब यसको निम्ति उहाँहरू आज दिनमा पावरमा छैनन्, तर जो सत्तामा छन्, जो तपाईँको अहिले पनि सञ्चालनमा छन् भनौँ न है, डाडु पनि छन्, उहाँहरूले पनि यसलाई पोलिटिकल राजनैतिक चस्माले नहेरेर यसलाई यी आम जनताको हित अनि कल्याण अनि उनीहरूको भविष्यलाई ध्यानमा राखेर एउटा उहाँहरू पनि अघि आएर सहयोग भनौँ यसलाई पहल गरिदिएको खण्डमा यी मानिसहरूले तपाईँको पर्जापट्टा त अवश्य पाउनेछन्, साथसाथमा उनीहरूको आशीर्वाद पनि पाउनेछन्। अनि यो कालेबुङको यो 1833 ऐकरमा बस्ने हजारौँ मानिसहरू सदा सर्वदाको निम्ति उनीहरू एउटा सेटल हुनेछन्। एउटा तपाईँको उहाँहरूको पनि वासस्थान या घर घरेटीको मेलो उनीहरूको नाममै यो हुनेछ भन्ने कुरो, एउटा ठुलो पुण्यको काम पनि हुनेछ भन्ने कुरो मौरिस कालीकोटीले तपाईँले आफ्नो विचार आफ्नो कुरा माने जनता तपाईँको समक्षमा राख्नु भएको छ। र यसको निम्ति फर्दर कुनै पहल गर्नको निम्ति उहाँहरूले अहिलेसम्ममा कहाँसम्म बिट मारेर ल्याएको छ है त्यो जान्नको निम्ति पनि उहाँसित सम्पर्क गरून् भनेर उहाँले अपिल पनि गर्नुभएको छ। इस्टमेन रोड श्री मौरिस कालीकोटीको निवासबाट क्यामेराम्यान राहुल लेप्चाको साथमा म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति धन्यवाद।